evening and welcome to the second episode of Rotrack 3292 Speaks. We're talking about strategic planning today, and the guest for today's episode of this podcast is Rotractor Sneha Shakya. Sneha, please, welcome to the podcast. Thank you, Kritika. Hello, everyone. So, hi. सुरुमा त तपाईलाई congratulations भनेरै सुरु गरे हैन. So तपाई Rotary International के Rotrack कमिटीमा select हुनु भएको छ. So congratulations. Thank you so much. Okay, so सुरुमा चाहिँ त्यही नै सोध्न चाहे. So how did it happen? हामी सबैलाई चाहिँ अचानक थाहा भयो हैन. So कसरी चाहिँ अप्लाई गर्नुभयो, कसरी पुग्नु भयो त्यहाँसम्म प्लिज शेयर गरिदिनु न. Okay, so त्यो चाहिँ अब I think almost every year नै Rotary International को committees को applications हरु खुल्छ हैन. अनि I think a lot of us have been applying for it like for the past few years होला. अनि त्यही मैले पनि apply गरे अनि अब obviously I wanted to be in the committee तर the expected चाहिँ थिएन अनि it was an application form, elaborative application form. This धेरै questions थियो, I think 2 to 3 questions थियो. And the most complicated part was the questions were questions where you could write a lot of things. तर एकदम थोरै word limit थियो हैन. So the applications bhario and one day I think somewhere around March I got an email saying I've been appointed. But it was to be kept confidential, so bhanna milena. And then June ma in the pre-convention it was announced formally. So it was through the application form ne ani process of with I think the criteria or preset criteria of course your leadership in your club level, district level, beyond that and all that accumulated I believe. So basically one that say. So yes, हामीलाई पनि एकदम प्राउड फिल भएको थियो हैन. ओहो हाम्रो डिस्ट्रिक्टबाट पनि पुग्नु भयो भनेर. So यहाँ तपाईको त अगाडिदेखि नै धेरै हामीले लिडरशिप क्वालिटिजहरु पनि देखिरहेको हो हैन. रोट्याक डिस्ट्रिक्ट 3292 लाई नै रिप्रेजेन्ट गरेर एमबीआईमा पनि हुनुहुन्थ्यो, रोटरी इन्टरनेशनल पुग्नु भएकोमा. So yes, congratulations once again. Thank you Kritika. Okay, so आजको एपिसोडमा चाहिँ हामी मेनली स्ट्रेटेजिक प्लानिङको बारेमा कुरा गर्छौं अनि स्ट्रेटेजिक प्लानिङमा मेन अगस्त मेम्बरशिप मन्थ पनि रोटरी इन्टरनेशनलले मनाउने भएकोले मेम्बरशिप डेभलपमेन्ट मन्थ. सो हामी अलिकति मेम्बरशिप इन्गेजमेन्टको कुरा पनि गर्छौं अनि स्ट्रेटेजिक प्लानिङमा मेम्बर्सहरुको इन्गेजमेन्टको कुराहरुलाई त्यसमा एड गर्नेछौं. ओके, सो सुरुमा चाहिँ स्ट्रेटेजिक प्लानिङकै बारेमा शेयर गरौँ हैन. सो हाम्रो डिस्ट्रिक्टमा रिसेन्ट इयर्समा चाहिँ डकुमेन्टेसन चाहिँ अलि इम्पोर्टेन्स दिइरहेको छौं हैन. सो व्हाई डु यु थिंक स्ट्रेटेजिक प्लानिङ बनाउने अनि यो डकुमेन्टको इम्पोर्टेन्स चाहिँ के छ त हाम्रो जस्तो अर्गनाइजेसनमा? Yeah, so as you said Kritika, हामीले since past few years एकदम फोकस गरिरहेको छौं हैन. अनि मेन आइडिया मलाई चाहिँ के लाग्छ भन्दा चाहिँ I think we all need to understand that Rotrack भनेको चाहिँ एउटा अर्गनाइजेसन हो हैन. There has been history, अहिले प्रेजेन्टमा छौं हामी अनि फ्युचर इयर्समा पनि जान्छ नै. अनि we put in so much of effort. हामी like every year हुन्छ नि हामी हाम्रो प्लान्सहरु बनाउँछौं, गोल्सहरु सेट गर्छौं अनि कति रिसोर्सेसहरु युटिलाइज गर्छौं, फाइनान्शियल रिसोर्सेस हुन्छ त्यहाँ, हाम्रो ह्युमन रिसोर्सेस हुन्छ, हाम्रो टाइम हुन्छ हैन. अनि त्यो सबै कुरालाई चाहिँ हामी कुन डाइरेक्सनमा लगिरहेको छौं त त्यो हाफहाजर्डली सबैतिर स्पेन्ड गरेर एभ्री इयर नयाँ प्लान बनाएर एभ्री इयर हुन्छ नि नयाँ प्रोजेक्ट ल्यायो, एउटा प्रोजेक्ट गर्यो त्यहाँ स्पेन्ड गर्यो, त्यो प्रोजेक्ट सक्यो हैन. त्यसपछि अर्को प्रोजेक्ट गर्यो त्यहाँ स्पेन्ड गर्यो सक्यो. त्यो भन्दा नि एउटा डेडिकेटेड हाम्रो डेस्टिनेसन के हो त, हामीले गर्न खोजेको के हो त, हाम्रो क्लबलाई लान खोजेको के हो त भन्ने पार्टमा चाहिँ फोकस्ड हुनको लागि चाहिँ यो डकुमेन्टले हेल्प गर्छ. सो द्याट्स माई पर्सनल अन्डरस्ट्यान्डिङ अनि मेरो पर्सनल ओपिनियन पनि हैन. सो मेन थिङ इज लाइक हाम्रो जति पनि हामी एफर्ट्स लाउँछौं, जति पनि काम गर्छौं, त्यो रिजल्ट के खोजेको हो त त्यसलाई चाहिँ एउटा फोकस तरिकाले एउटा डेस्टिनेसनमा हामीलाई पुर्याउनलाई चाहिँ स्ट्रेटेजिक प्लानिङले हेल्प गर्छ जस्तो लाग्छ कि. अदरवाइज के हुन्छ भन्दा एभ्री इयर हाम्रो लिडरशिप चेन्ज हुन्छ हैन. द्याट्स द ब्युटी अफ आवर अर्गनाइजेसन. सो एभ्री इयर नयाँ टिम आउँछ, नयाँ फोकस एरियाज हुन्छ. सो द्याट डज नट हामीले त्यो अलिअलि सबै ठाउँमा अलिअलि स्क्याटर्ड एफर्ट गर्नुभन्दा कुनै एउटा डेडिकेटेड ठाउँमा डेडिकेटेड भिजन लिएर काम गर्यौं भने चाहिँ द रिजल्ट विल बी बेटर भन्ने एस्पेक्टले चाहिँ डकुमेन्ट इम्पोर्टेन्ट छ जस्तो लाग्छ हैन. लाइक अपार्ट फ्रम द टेक्निकलिटिज एकदम बेसिक लेभलमा भन्दा चाहिँ.
सो अब यसपालि चाहिँ हामीले स्ट्राटेजिक प्लान बनाउनुहोस् भनेर नै पुस गऱ्यौँ क्लबमा अनि प्लस उहाँहरूको स्ट्राटेजिक प्लान हामीलाई पनि पठाउनुहोस् भनेको थियौँ सो एज अ डिस्ट्रिक्ट हाम्रो यो स्ट्राटेजिक प्लानिङमा हामीले क्लब्सहरूलाई चाहिँ कस्तो खालको हेल्प गर्न सक्छौँ कसरी चाहिँ सपोर्ट गर्न सक्छौँ अनि उहाँहरूले पठाउनु भएको प्लान्सबाट हामीले उहाँहरूलाई चाहिँ कस्तो खालको अब उहाँहरूले दिनुभएको इनपुट्सबाट चाहिँ हामीले चाहिँ कस्तो खालको फिडब्याक दिन सक्छौँ होला यसमा हजुर सो आई बिलिभ द्याट एज अ डिस्ट्रिक्ट चाहिँ हाम्रो काम भनेको मेजरली इट्स अबाउट फेसिलिटेटिङ होइन सो मोर देन अब कस्तो प्लान बनाउने के प्लान बनाउने भन्दा पनि त्यो प्लानिङ प्रोसेसलाई अलाइन गर्ने चाहिँ डिस्ट्रिक्टको मेजर रोल हुन्छ जस्तो लाग्छ क्या एन्ड वाट विभ बिन डुइङ अहिले होइन सो मेजरली डिस्ट्रिक्टको काम भनेको त प्रोसेस के हो त स्ट्राटेजिक प्लानिङ भनेको के हो कसरी बनाउने के बनाउने भन्दा पनि कसरी बनाउने भन्नेमा चाहिँ हाम्रो फोकस हुनुपर्छ जस्तो लाग्छ होइन अनि वाट वी कुड डु अनि आई थिङ्क विभ बिन प्र्याक्टिसिङ दिस पहिलादेखि पनि हामीले गर्न मिले चाहिँ जब हामी कुनै क्लबको प्लान हेर्छौँ त्यो प्लान चाहिँ कहिले कस्तो हुन्छ भन्दा आफैले बनाउँदा चाहिँ लाइक हामीले आफ्नै कुरा बनाउँदा त्यो सेट गर्यो गोल्सहरू सेट गर्यो विजन सेट गर्यो अनि त्यो क्रस चेक गर्दा चाहिँ हामीलाई चाहिँ त्यो एरर्सहरू हामी भेटेर आउँदैनौँ तर वेन एज अ थर्ड पर्सन लाइक लेट्स से डिस्ट्रिक्टको कोही रिप्रेजेन्टेटिभले त्यसलाई चेक गर्दा चाहिँ ओके यो गोलसँग त यो भिजन अलाइन नै भइरहेको छैन होइन यो भिजनसँग गोल्सहरू अलाइन भइरहेको छैन भन्ने कुराहरू पनि हामी रियलाइज गर्न सक्छौँ क्या सो वेन आई डिड डिआरआर भिजिट्स म धेरै जस्तो यो कुराहरूमा नि फोकस गर्दा हुन्थ्यो नि कहिलेकाहीँ भेटिन्थ्यो लाइक मेजोरिटी अफ द टाइम्स त क्लब्सहरू सिङ्कमै भएर काम गरिराख्नुहुन्थ्यो बट कहिलेकाहीँ चाहिँ हुन्थ्यो क्या लाइक गोल्स छ गोल्स एकातिर छ भिजन एकातिर छ होइन सो त्यस्तो भएको केसमा वी कुड हेल्प देम रेक्टिफाई अनि अर्को चाहिँ अब गोल्स र कहिलेकाहीँ चाहिँ हामी केमा पनि कन्फ्युज हुन्छौँ भन्दा गोल्स भनेको के हो भिजन भनेको के हो होइन त्यहाँ बिचमा अब्जेक्टिभ्स भनेको के हो मिसन भनेको के हो कुराहरू आउँछ सो गोल्सलाई चाहिँ अब कसरी मोर स्पेसिफिक गोल्सहरू सेट गर्न सकिन्छ होइन त्यसलाई चाहिँ मोर अचिभेबल मोर मेजरेबल गोल्सहरू कसरी सेट गर्न सकिन्छ जुन हामी गोल सेटिङको क्राइटेरियाजहरू पनि कुरा गर्छौँ होइन सो आई थिङ्क दिज आर द थिङ्स द्याट एज अ डिस्ट्रिक्ट कमिटी अर इभन एज ट्रेनर्स हामीले गर्न मिल्ने कुराहरू चाहिँ त्यो हुन्छ जस्तो लाग्छ है सो हामीले चाहिँ अब ट्रेनर्स फोरमबाट पनि हामीले सिकाइरहेको कुरा क्लब्सहरूलाई इन्करेज गरिरहेको कुरा चाहिँ हामीले स्ट्राटेजिक प्लानिङमा स्वटको प्रोसेस युज गर्छौँ अनि त्यसपछि सबै मेम्बर्सहरू बसेर अनि जस प्लानिङ चाहिँ त्यहाँबाट सुरु हुन्छ होइन सो एज अ क्लब हामीले यो स्वट गरेर हाम्रो भिजन्स र गोल्स बनाइराख्दाखेरि हाउ इम्पोर्टेन्ट डु यु थिङ्क यो पर्सनल स्वट गर्नु चाहिँ कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ तपाईँलाई पर्सनल स्वट एज इन इन्डिभिजुअली क्लबको लागि हजुर हामीले चाहिँ अब हामी त रोट्र्याक्टर भएर आफ्नो आफ्नै क्लबहरूमा इङ्गेज छौँ नि त सो अर्गनाइजेसनको गर्दै गर्दाखेरि पनि हामी एज पार्ट अफ द्याट अर्गनाइजेसन हाम्रो स्वट गरेर त्यसमा चाहिँ कसरी रिलेट हुन्छ जस्तो लाग्छ डेफिनेटली रिलेट त हुन्छ नै होइन बिकज आई थिङ्क हामीले जब आफ्नो पर्सनल स्वट एनालिसिस गर्छौँ त्यहाँ जुन हामीले आफ्नो स्ट्रेन्थ्स भेटाउँछौँ अथवा लेट्स से अपर्च्युनिटिज भेटाउँछौँ अथवा इभन विकनेसेस भेटाउँछौँ आई थिङ्क वेन यु टक अबाउट स्ट्रेन्थ्स एन्ड अपर्च्युनिटिज त्यो चाहिँ समहाउ हाम्रो क्लबको ओभरअल लार्जर एस्पेक्टसँग रिलेट हुन सक्छ क्या सो हाम्रो पर्सनल स्ट्रेन्थले गर्दा चाहिँ हामीले क्लबको कुनै पार्टमा धेरै कन्ट्रिब्युसन दिन सक्ने हुनसक्छ होइन फर इक्जाम्पल इफ यु हेभ अ पर्टिकुलर स्किल त्यो तपाईँले कुनै स्किल सेट छ तपाईँमा जुन चाहिँ तपाईँको स्ट्रेन्थ हो भने प्रोबेबली क्लबको कुनै प्रोजेक्टमा त्यो स्किल काम लाग्ने हुनसक्छ क्या सो अभियसली त्यो आइडेन्टिफिकेसनले त हेल्प नै गर्छ होइन अनि इफ यु फाइन्ड एन अपर्च्युनिटी द्याट कुड also match with the club ko kunai aspect pani kya let's say you are seeking for certain opportunity for example ekdam simple example dida chai there's a rotractor who wants to get into media sector हैन उहाँलाई चाहिँ शोहरु होस्ट गर्न एमसी गर्न रमाइलो लाग्छ भने like probably club को कुनै project could be an opportunity for that person हैन similarly weaknesses को पार्टमा आफ्नो weaknesses भेटाउँदै गर्दा क्लब को कुनै एस्पेक्टले गर्दा त्यो weaknesses लाई बेटर गर्न सक्ने आफ्नो एउटा हामीले त्यहाँ अपर्च्युनिटी पनि भेटाउन सक्छौँ सो डेफिनेटली आई थिङ्क त्यो त कनेक्ट त कुनै न कुनै बाटोमा भइ नै हाल्छ अनि समहाउ लाइक बिकज आवर मेम्बर्स आर द पिपल हु क्रिएट द क्लब होइन सो त्यो मेम्बर्सको स्किल सेट्स इफ मेम्बर्सको स्ट्रेन्थ हो भने त्यो हुन्छ नि अल्टिमेटली क्लबको पनि स्ट्रेन्थ हुन नै जान्छ या सो आइम नट स्योर कृतिका इफ दिस वाज योर क्वेसन होइन सो मेरो पर्सपेक्टिभ चाहिँ यही नै छ
हजुर, खास सोध्न खोजेको पनि यही नै कुरा हो होइन, किनभने हामीले कतिचोटि अब मैले नै फेस गरेको, मैले नै देखेको कुराहरू सेयर गर्न पर्दाखेरि पनि हामीले क्लबमा बसेर सबैजना मेम्बर्सहरू, बोर्ड मेम्बर्स, जेनरल मेम्बर्स सबै बसेर हामी क्लबको लागि सर्ट गर्छौँ नि त। तर काहीँ न काहीँ हामी आफ्नो पर्सनल कुराहरू चाहिँ त्यसमा रिलेट गर्न बिर्सिरहेको हुन्छौँ जस्तो लाग्छ क्या। किनभने होला हाम्रो क्लबको स्ट्रेन्थ मेम्बरसिप होला होइन, हाम्रो क्लबको स्ट्रेन्थ डाइभर्सिटी होला, मेम्बर्सहरू धेरै ठाउँबाट भएकोले। तर मेबी पर्सनली अब हाम्रो क्लबमा राम्रो स्पिकर्सहरू हुन सक्नुहुन्छ होइन, सो मेबी हाम्रो स्ट्रेन्थ भनेको चाहिँ हामीले चाहिँ मासमा गएर बोल्ने अनि हामीले मासमा केही कुरा भनेर इम्प्याक्ट ल्याउन सक्ने पनि हाम्रो स्ट्रेन्थ हुन सक्छ नि त। सो यस पर्सनल स्ट्रेन्थहरू चाहिँ काहीँ न काहीँ मिस हुन्छ जस्तो लाग्छ क्या मलाई पनि। सो त्यही भएर चाहिँ मैले यो ट्रु क्वेसन ट्रु ट्रु राखेँ। त्यही हामीले बुझ्नुपर्ने पार्ट भनेको नै हाम्रो क्लब भनेको नै हाम्रो मेम्बर्सले बनाउने होइन, क्लबको एज एन अर्गनाइजेसन सेपरेट स्ट्रेन्थ त हुन्छ अभियसली, बट देन अगेन मेम्बर्सको पार्ट पनि हामीले याद गर्न चाहिँ अभियसली एकदम इम्पोर्टेन्ट नै छ। हजुर, सो हामी अब स्ट्राटेजिक प्लान बनाउँछौँ होइन क्लबमा, कति टाइममा चाहिँ हामीले अब त्यो सपोज अब 3 इयर्सको भिजन बनाउँछौँ हामीले इन जेनरल, अनि हामीले त्यही अनुसारको गोल्सहरू बनाउँछौँ एनुअली। सो त्यसमा चाहिँ एन्ड अफ द इयर हामीले कति चाहिँ गरेछौँ भनेर रिफ्लेक्ट गर्छौँ भनेर सिकाइरहेको पनि हुन्छौँ। यो हामीले गर्दै जाँदाखेरि चाहिँ होइन, यो स्ट्राटेजिक प्लान बनाउँदै गर्दाखेरि हामीले हुन्छ नि अब गोल्सहरू बनाउँछौँ, अलाइन गर्छौँ, तर अब हामीले पार्सियल्ली फुलफिल गरेको गोल्सहरू चाहिँ हामीले अब नेक्स्ट इयरमा क्यारी ओभर कसरी गर्ने, त्यो भिजनलाई अलाइन गरेर त्यो अब सपोज मैले मेम्बरसिपको राखेको छु रे होइन, सो हाम्रो क्लबमा चाहिँ मैले एटलिस्ट यो वर्ष 10 जना मेम्बर्स बढाउँछु भनेको छु रे, अनि अब त्यसमा 8 जना चाहिँ बढ्यो रे, 2 जना बाँकी भयो नि त। सो मेरो गोल फुलफिल हुनलाई चाहिँ सो त्यस्तो खालको जुन चाहिँ 80% या 90% मात्रै फुलफिल भएको गोल्सहरू हुन्छ, यो प्लानमा चाहिँ हामीले त्यो कुरालाई नेक्स्ट इयर चाहिँ कसरी एडप्ट गर्न सक्छौँ होला? ओके, सो यो चाहिँ आई थिङ्क इट्स अल्सो पार्ट अफ जुन हामीले एभ्री इयर मल्टिपल क्लब एसेम्ब्लिजहरू गरेर रिभ्यू गर्ने हाम्रो प्र्याक्टिस पनि छ होइन। सो त्यो रिभ्यू गर्नुको मेन पर्पस नै यही नै हो जस्तो लाग्छ कि। सो लेट्स से त हामीले कृतिकाले भनेकै इक्जाम्पलमा लेट्स से हामीले इयर बिगिनिङमा चाहिँ वी वान्ट टु एड 10 मेम्बर्स भनेर सोच्यौँ, 8 जना एड भयो, तर अल्टिमेटली लास्टमा चाहिँ हामीले रिफ्लेक्ट गर्दा चाहिँ ओके 8 जना एड भएर पनि हाम्रो क्लब त राम्ररी नै फङ्सन गरिरहेको छ भन्ने रियलाइज गरेको हुन सक्छौँ क्या। बिकज समटाइम्स के हुन्छ भन्दा हामीले कस्तो गोल्स पनि राख्छौँ भन्दा विच साउन्ड अचिभेबल, विच साउन्ड रियलिस्टिक, तर हाम्रो क्लबलाई नचाहिने पनि हुनसक्छ क्या। हुन्छ नि अब अहिले हामीसँग 30 जना मेम्बर छ, एकैचोटि डबल गरेर हाम्रो क्लबले त्यो सबैजना मेम्बर्सलाई इङ्गेज गराउन सक्छ कि सक्दैन होइन, त्यो पार्टहरू पनि हामीले मिस आउट गरिरहेको हुन सक्छौँ क्या एट टाइम्स। सो आई थिङ्क द बेस्ट सजेसन द्याट आई क्यान गिभ यस्तो सिचुएसन, अभियसली कुनै गोल छ अनि त्यो हाम्रो भिजनसँग अलाइन छ र फुलफिल भएको छैन भने अभियसली द्याट इज समथिङ वर्थ डिस्कसन फर द नेक्स्ट साइकल होइन। नेक्स्ट साइकलको गोल सेटिङमा डिस्कस गर्नु नै पर्छ त्यो पार्टहरू, किन भएन भन्ने कुराहरू पनि डिस्कस गर्नुपर्छ। तर त्यो सिचुएसनमा अब त्यो टाइममा गएर चाहिँ रिफ्लेक्ट गर्दा चाहिँ वेदर अर नट त्यो गोल हाम्रो लागि एट प्रेजेन्ट होइन अब कतिको प्रायोरिटीमा छ त। अब हामीले 8-10 जना थप्ने थियो, 8 जना थप्यौँ, बट अब अर्को सालमा चाहिँ हामीले 10 नै राखेको छौँ भने 10 गर्ने कि 12 गर्ने भन्ने कुरा चाहिँ आई थिङ्क त्यो पर्टिकुलर टाइममा फेरि हामी जब स्वट त गरि नै रहेको हुन्छौँ होइन। सो त्यति बेला चाहिँ आई थिङ्क त्यो सिचुएसनमा कस्तो छ होइन, हाम्रो क्लबको करेन्ट स्ट्यान्ड कस्तो छ, त्यो सबै कुरालाई रिफ्लेक्ट गरेर चाहिँ हामीले डिसाइड गर्नुपर्छ। अब त्यो कम्प्लिटली अब्यान्डन गर्ने अप्सन त छँदै छैन, बट अगेन फेरि लग्नु नै पर्छ भन्ने पनि हुँदैन, बट इट कम्प्लिटली डिपेन्ड्स अन द सिचुएसनको रिफ्लेक्सन जस्तो लाग्छ मलाई चाहिँ। ओके, सो मैले हाम्रो क्लबको पनि इक्जाम्पल लिन चाहेँ होइन यसमा। सो हामीले चाहिँ 18-19मा एउटा भिजन बनाएको थियौँ होइन। सो अब हामीले अब 3 वर्ष क्रस गरेपछि त हामीले त्यो भिजनमा एज अ होल त्यो भिजनमा हामीले जतिवटा गोल्सहरू राख्यौँ त्यो सब कुरा पनि रिभ्यू गऱ्यौँ नि त 3 वर्षमा। यही पार्सियल फुलफिलमेन्टकै कुरा भयो। अनि हामीले अब आउने इयर्समा चाहिँ त्यो कुराहरू अब अलिकति फुलफिल हुन बाँकी भयो, धेरै कुरा फुलफिल भयो, अलिकति बाँकी भयो भने अब आउने टाइममा चाहिँ त्यो कुराहरूलाई कसरी रिलेट गर्ने, त्यो भिजनलाई नै अब बनाउने भिजनमा नै त्यो कुराहरू एडप्ट गर्ने कि त्यसलाई कसरी चाहिँ रिभाइज गर्न सकिन्छ होला? सो यसमा चाहिँ अब कस्तो हुन्छ भने
लाइक हामीले भिजन सेट गऱ्यौँ होइन 3 इयर्सको अनि त्यो भिजनको जुन टाइमलाइन थियो हाम्रो त्यो टाइमलाइन सकेपछि पक्कै पनि हामी त्यसलाई रिफ्लेक्ट गर्छ होइन सो मैले अघि नै भनेको जस्तै अब जब हामी नयाँ टाइम फ्रेमको लागि प्लानिङ गर्दैछौँ अभियसली हाम्रो सिचुएसन क्लबको सिचुएसनमा कहीँ न कहीँ डिफ्रेन्ट भइसकेको हुन्छ होइन प्रोबेबली हाम्रो मेम्बर्सहरू नयाँ आइसकेको हुन्छ पुरानो मेम्बर्सहरू छोडिसकेको हुन्छ होला होइन हाम्रो अब हामीले कुनै प्रोजेक्ट गर्ने सोचेको थियौँ भने कुनै एउटा ठाउँमा भने त्यो ठाउँको सिचुएसन चेन्ज भइसकेको हुन्छ होइन हाम्रो लाइक मेनी थिङ्स माइट हेभ चेन्ज माइट नट हेभ चेन्ज होइन सो त्यो सबै कुरालाई चाहिँ हेरेर आई थिङ्क अभियसली हाम्रो लर्निङ्सहरूलाई त इन्ट्याक्ट राख्नु नै पर्छ त्यो लर्निङ्सहरूलाई सँगै ल्याएर नै त्यसलाई फर्दर ग्रो गरेर चाहिँ लाइक वेदर अर नट सर्टेन एस्पेक्ट्सहरू हामीलाई इम्पोर्टेन्ट छ कि छैन त होइन एकदम सिम्पल इक्जाम्पल लिँदा लेट्स से एउटा नयाँ क्लब स्टार्ट भएको छ अरे अब नयाँ क्लबको प्राइमरी फोकस भनेको त त्यो क्लबलाई ग्रो गराउनको लागि त मेम्बरसिप ग्रोथ नै हुन्छ समहाउ होइन तर 3 इयर्स पछि चाहिँ दे हेभ सफिसियन्ट नम्बर अफ मेम्बर्स भने प्रोबेबली त्यो क्लबको ग्रोथ को अदर एस्पेक्ट्सहरू हामी एक्सप्लोर गर्न थाल्छौँ होला अब प्रोबेबली द स्केल अफ प्रोजेक्ट्सलाई ठुलो पार्ने हो कि पार्टनरसिप्सतिर जाने हो कि होइन वी हेभ अ गुड सस्टेनेबल ग्रुप अफ मेम्बर्स होइन दो हाम्रो मेम्बरसिप को जुन गोल थियो त्यो फुलफिल भएको छैन बट हामीसँग सब्सटेन्सियल नम्बर छ अलरेडी अनि त्योभन्दा बढी ग्रो भयो भने सायद हामीलाई एङ्गेज गराउन अप्ठ्यारो हुने सिचुएसन छ अरे होइन सो त्यो भयो भने चाहिँ प्रोबेबली विल हेभ टु अगेन रिभाइज एभ्रिथिङ होला क्या सो अभियसली त्यो पुरानो लर्निङ्सहरूलाई लानु नै छ पुरानो भिजनलाई पनि रिफ्लेक्ट गर्दै जानु नै छ बट देन इफ एज पर निड त्यस्तो केही निड छ भने चाहिँ वी क्यान अलवेज हुन्छ नि लाइक ब्रिङ अबाउट चेन्जेस जस्तो चाहिँ लाग्छ है मलाई ओके सो हामीले अब प्लान्सहरू बनाइ नै रहेको हुन्छौँ जसरी अगाडि नै सेयर गर्नुभयो हामी जस्तो अर्गनाइजेसनमा त्यो कुराहरू किन इम्पोर्टेन्ट छ भने हामी अर्गनाइजेसनको पार्ट हो भनेर हामीले काहीँ न काहीँ रिफ्लेक्ट रियलाइज गर्न पनि छुट्याइरहेको हुन्छौँ सो तपाईँ अब डिस्ट्रिक्टबाट अनि हाम्रो एमडिआईमा पनि जानुभयो अहिले रोटा कमिटीमा नै हुनुहुन्छ आरआईको सो आई अस्युम तपाईँहरूको इन्टरनेसनली कतिवटा क्लब्सहरूसँग पनि राम्रो कनेक्सन्सहरू छ उहाँहरूको कतिवटा सेसन्सहरू दिँदा पनि उहाँहरूको अब स्टेटमा यही स्ट्राटेजिक प्लानिङकै कुराहरूमा पनि तपाईँको डिस्कसन्सहरू भइरहेको छ सो हाम्रो अब डिस्ट्रिक्टभन्दा बाहिर पनि अरू डिस्ट्रिक्ट्सहरूमा या वर्ल्डको कुनै पनि कुनाको अरू क्लब्सहरूमा यो स्ट्राटेजिक प्लानिङ चाहिँ कस्तो खालको इम्प्लिमेन्टेसन छ उहाँहरूको स्ट्राटेजिक प्लानिङलाई लिएर चाहिँ कस्तो खालको भ्युजहरू देख्नु भएको छ तपाईँले सो लाइक आई हेभ ह्याड इन्टरेक्सन्स होइन तर एकदम त्यो ग्लोबल पर्सपेक्टिभ दिन चाहिँ अझै पनि आई डोन्ट थिङ्क त्यति धेरै इन्टरेक्सन चाहिँ भइसकेको चाहिँ छैन जस्तो लाग्छ होइन बट डेफिनेटली साउथ एसियन कन्टेक्स्टमा हेर्दा चाहिँ एभ्री क्लब होइन सो त्यो प्रब्ली अल्सो बिकज रोटरी इन्टरनेसनलको पनि एकदम फोकस छ यसमा होइन रोटरी इन्टरनेसनलको आफ्नै टेम्प्लेट्स छ आफ्नै स्ट्राटेजिक प्लान छ सो त्यसले गरेर वाट आई हेभ बिन नोटिसिङ इज आई थिङ्क साउथ एसियन उसमा कम्युनिटीमा कुरा गर्दा चाहिँ त्यो अवेरनेस अबाउट स्ट्राटेजिक प्लान हाम्रो क्लबको प्लान हुनुपर्छ गोल सेटिङ गर्नुपर्छ भन्ने पार्टमा अवेरनेस चाहिँ इन्क्रिज भइरहेको छ होइन बट देन अगेन प्र्याक्टिसमा हेर्दा चाहिँ अगेन देयर आर लिमिटेसन्स के सो त्यो अवेरनेसको पार्टमा अब देयर आर फ्यु क्लब्स होइन जस्तै अब हाम्रो डिस्ट्रिक्टमा हेऱ्यौँ भने पनि अहिले बिकज वी बिन फोकसिङ सो मच लाइक अल द क्लब्स आर अवेर द्याट ओके प्लानिङ गर्नुपर्छ भन्ने पार्टमा बट देन वी स्टिल सी फ्यु क्लब्स हु आर लाइक एक्चुली मेकिङ प्रपर प्लानिङ गरेर फलो पनि गरिराख्नु भएको छ एन्ड वी अल्सो सी अ फ्यु क्लब्स जसले प्लान गर्नुहुन्छ तर कहिलेकाहीँ इम्प्लिमेन्टेसनमा प्रब्लम्स आउँछ अरू त्यो प्लानिङ प्रोसेस नै पनि प्रपरली उयो नभएको सिचुएसनहरू देखिरहन्छौँ होइन एन्ड आई थिङ्क लाइक लार्जर उसमा पनि द आइडिया अफ इट इज देयर बट त्यो प्र्याक्टिसमा ल्याउन चाहिँ अझै अप्ठ्यारो भइरहेको चाहिँ मैले पाएको छु होइन अनि जसरी अहिले हामी हाम्रो डिस्ट्रिक्टमा फोकस गरिरहेको छौँ डकुमेन्टेसन स्ट्राटेजिक प्लानिङको पार्टमा त्यो लेभल अफ फोकस चाहिँ मैले त्यस्तो धेरै अरू डिस्ट्रिक्ट्समा चाहिँ पाएको छैन है सो टु बी फ्रेङ्क होइन सो त्यस्तो धेरै चाहिँ देखेको चाहिँ छुइनँ बट देयर आर फ्यु प्लेसेस जता प्र्याक्टिस भइरहेछ वेयर पिपल आर ब्रिङिङ इट अप तर आई थिङ्क या बट आई थिङ्क अब जति हामी अझै इन द नेक्स्ट फ्यु इयर्स होइन स्पेसली जब हामी यो ड्युजको कुराहरू स्टार्ट हुन्छ हामी अझै इन्टिग्रेट हुँदै जान्छौँ रोटरी इन्टरनेसनलको प्र्याक्टिसेसहरूसँग होइन स्पेसली त्यो हाम्रो जुन इभन रोटरीकै टुल्सहरूको एक्सेस हुँदै जान्छ क्लब म्यानेजमेन्टको क्लब एडमिनिस्ट्रेसनको त्यो सँगसँगै चाहिँ अझै अड्याप्ट हुँदै जान्छ जस्तो चाहिँ लाग्छ
सो यो इन्टिग्रेट गर्ने पार्टहरू भइहाल्यो होइन। अनि यसमा चाहिँ अब तपाईँलाई होइन हाम्रो यो जुन चाहिँ रोट्र्याकको हाम्रो मोटो छ नि, फेलोसिप थ्रु सर्भिस, सो सबैले सोच्दाखेरि चाहिँ सुरुमा फेलोसिप नै सोध्छ। सो त्यो भएको भएर रमाइलो सोचिन्छ नि त सुरुमा। अब धेरैले सोच्दाखेरि हामी रोट्र्याकमा आएर रमाइलो गर्ने भन्ने नै सोध्छौँ होइन। सो क्लबमा रमाइलो गर्न आएको, यो प्लानिङमा किन इङ्गेज भइराख्ने भन्ने त्यो सोच पनि त आउन सक्छ नि त होइन। किनभने हामी नै पनि सुरुमा क्लबमा आउँदा के गर्थ्यो भने यो प्लानिङको प्रोसेसलाई बसिरहन अब अलिकति टाइम टेकिङ पनि छ नि त। किनभने अलि बसेर मजाले दिमाग लगाएर अब यो कुरा चाहिँ हो है भनेर जुन चाहिँ क्लबको ट्रु स्टेट छ त्यो ल्याउनको लागि त अलिकति टाइम इन्भेस्ट गरेर सबैले नै मिलेर गर्नुपर्ने हो नि त। अनि कहिलेकाहीँ चाहिँ अब रमाइलो गर्न जोइन गरेको यस्तो कुराहरू भइरहेको छ भन्दा हुन्छ। अनि यो सोचले चाहिँ यो स्ट्राटेजी प्लानिङ बनाउने अनि क्लब्सहरूलाई त्यो इम्प्लिमेन्टेसनमा लाग्नेले चाहिँ अलिकति इम्प्याक्ट पनि गरिरहेको छ कि जस्तो पनि लाग्छ क्या मलाई। सो तपाईँको चाहिँ के छ यो डिआरआई भिजिटहरूमा गइराख्दा तपाईँले क्लब्सहरूमा चाहिँ यो खालको पर्सपेक्टिभहरू कहीँ भेट्नु भएको थियो कि? त्यो त नो डाउट होइन, अफकोर्स त्यो त छँदैछ। तर मलाई चाहिँ के पनि लाग्छ भन्दा हो हामी फेलोसिप थ्रु सर्भिस भन्छौँ, अहिले त इट्स बिकम सेल्फ डेभलपमेन्ट फेलोसिप थ्रु सर्भिस होइन। सो त्यो सेल्फ डेभलपमेन्टको पार्ट पनि छ। बट त्यो फेलोसिप भन्ने वर्ड नै एकदमै हामी के भन्ने नट मिसअन्डरस्टुड, तर एकदम त्यो एउटा एकदम न्यारो पर्सपेक्टिभले हेरिरहेको छौँ कि जस्तो लाग्छ क्या। सो हाम्रो लागि चाहिँ फेलोसिप भनेको चाहिँ इट्स एकदम लिमिटेड टु रमाइलो गर्ने मात्र क्या। तर फेलोसिप अल्सो इन्क्लुड्स नेटवर्किङ होइन। फेलोसिप अल्सो इन्क्लुड्स यो प्रोफेसनल नेटवर्क हुन्छ नि। अब कतिपय ठाउँमा अब फेलोसिपको अरू डेफिनेसन्स हेऱ्यो भने त्यहाँ लर्निङको कुराहरू पनि आइरहेको हुन्छ। तर हाम्रो लागि चाहिँ फेलोसिप भन्ने बित्तिकै त्यो रमाइलो गर्ने कनेक्सन्सको बारे मात्रै सोचिरहन्छौँ नि त। बट इट्स अल्सो अ लट अबाउट द प्रोफेसनल नेटवर्क, प्रोफेसनल कनेक्सनको पार्टहरू होइन। अनि आई थिङ्क हामीले मोटो असाइड रोट्र्याकको पर्पस नै हेऱ्यौँ भने पनि रोट्र्याक किन स्टार्ट भयो, रोट्र्याक जस्तो क्लब किन स्टार्ट भयो भनेर हामीले रोट्र्याक कन्स्टिट्युसनमा हेऱ्यौँ, रोटरीको स्टेटमेन्ट अफ पोलिसी उसमा कोड अफ पोलिसिजमा हेऱ्यौँ भने पनि रोट्र्याकको पर्पस भनेको नै युथको डेभलपमेन्ट हो क्या, युथको एम्पावरमेन्ट हो होइन। अनि हामीले चाहिँ यो जब पनि प्लानिङ प्रोसेसको कुरा, डकुमेन्टेसनको कुराहरू गर्छौँ, यस क्लबको लागि हो, क्लबको ग्रोथको लागि, क्लबको बेटरमेन्टको लागि हो। बट आई थिङ्क देयर इज अ लट टु लर्न इन द्याट प्रोसेस एज वेल के। सो किन भन्दा जुन हामी स्ट्राटेजिक प्लानिङको कुरा गरिरहेछौँ त्यो स्ट्राटेजिक प्लानिङ भनेको वर्ल्डको जुनै पनि ठुलो कम्पनीज हेरौँ, जुनै पनि ठुलो अर्गनाइजेसन्स हेरौँ, जसले पनि गर्छन् क्या। बिकज एभ्रिबडी वान्ट्स ग्रोथ, एभ्रिबडी वान्ट्स टु गो अहेड होइन। सो हामीले हाम्रो क्लबको लागि बनाउनुको अर्थ पनि त्यही नै हो। इट्स फर अस टु फोरसी वेयर वी वान्ट टु टेक आवर क्लब, हाम्रो क्लबलाई कसरी ग्रो गराउने भनेर हेर्नु नै हो क्या। बट मैले यहाँ कनेक्ट गर्न खोजेको कुरा चाहिँ के भन्दा यो हामीले रोट्र्याकमा आएर सिकेको कुरा क्या। यही कुरालाई हो अहिले चाहिँ हामी अल्छी लाग्छ, बोरिङ छ होइन, किन यति धेरै एफर्ट लाउने जस्तो सोच्छौँ। तर त्यही कुरा पछि गएर हामीले आफ्नो जब प्रोफेसनल लाइफमा कनेक्ट गर्छौँ त्यतिखेर इट इज सो हेल्पफुल क्या त्यहाँ। सो आज बिहान मात्र म एउटा डिस्ट्रिक्टको सेसन लिइरहेको थिएँ, किन हामी डकुमेन्टेसनमा फोकस गर्ने, किन हामी रिपोर्टिङमा फोकस गर्ने भन्ने कुरा क्या। अनि एज अ सेक्रेटेरियल सेसन थियो, अनि सेक्रेटरीहरूको कामले चाहिँ कसरी प्रोफेसनल लाइफमा फोकस हुन्छ भन्ने, सपोर्ट हुन्छ भन्ने कुरा भइरहेको थियो। सो आई थिङ्क अल दिस थिङ्स कनेक्ट सो मच क्या। लाइक हामीले यहाँबाट सिकेको, जस्तै लेट्स से मैले नै गएर अब मेरो पर्सनल कुनै अर्गनाइजेसनमा गएर रोट्र्याकमा सिकेको कुराहरू कति इम्प्लिमेन्ट गर्न पाइरहेको हुन्छ क्या। ओके स्ट्राटेजिक प्लानिङ भनेको चाहिँ यसरी हुनुपर्छ है, प्लानिङ भनेको चाहिँ यो हो। अब हुँदा इभन सिम्पल थिङ्स लाइक राइटिङ इमेल्स, राइटिङ मिनट्स पनि हामी रोट्र्याकमा सिकिरहेको हुन्छौँ भने होइन। अब इफ वी टेक इट एज अ बर्डन होइन, इफ वी टेक इट एज समथिङ नट भेरी एक्साइटिङ भने त्यो यत्तिकै रहिरहन्छ। तर आई थिङ्क त्यो यत्तिकै प्र्याक्टिसमा ल्याउँदै पनि देयर सो मच टु एक्सप्लोर एन्ड लर्न जस्तो चाहिँ लाग्छ है। या सो डेफिनेटली हो पनि होइन। हामीले रोट्र्याकमा कतिवटा कुराहरू गरिरहेको हुन्छौँ, तर यो प्लानिङ प्रोसेस पनि एकदमै इम्पोर्टेन्ट रहेछ। किनभने मैले नै जोइन गर्दाखेरि नै मलाई यो स्ट्राटेजिक प्लानिङवाला कुराहरू थाहा थिएन क्या। किनभने कतिवटा कुराहरू यो म्यानेजरियल एस्पेक्टमा पनि पर्दो रहेछ, एडमिनिस्ट्रेटिभ पनि पर्दो रहेछ। अनि काहीँ न काहीँ त्यो पढिराख्दाखेरि पनि यो कुराहरू चाहिँ कहिले पनि सिकाइएन नि त। अनि रोट्र्याकमा आएर सिक्यो अरे, अनि त्यसपछि चाहिँ मैले पर्सनली पनि यो स्ट्राटेजिक प्लानिङ किन पर्सनल लाइफमा पनि इम्पोर्टेन्ट रहेछ, अनि हामीले गर्दाखेरि चाहिँ यस्तो कुराहरूले पनि म्याटर गर्दो रहेछ है भनेर एनालाइज गर्दाखेरि चाहिँ यो पनि थाहा पाएको थिएँ होइन।
सो या सेल्फ डेभलपमेन्ट सँगसँगै यो हामीले सिक्नेवाला प्रोसेस पनि फेलोसिप हो, सँगै बसेर गर्नु टिमवर्क पनि फेलोसिप हो भनेर बुझ्न चाहिँ एकदम इम्पोर्टेन्ट छ। राइट। अनि कृतिकाले भन्दै गर्दा इभन लाइक प्र्याक्टिकली सिक्ने पार्टमा कि म आई एम अ म्यानेजमेन्ट स्टुडेन्ट होइन, अनि मेरो सब्जेक्ट नै थियो क्या स्ट्राटेजिक प्लानिङ भनेर, अनि मैले पढेको पनि हो गोल्स भिजन मिसन भनेर, तर त्यो प्र्याक्टिकली इम्प्लिमेन्ट गर्न आउँदैन थियो कि मलाई चाहिँ। ल राइट आफ्टर कलेज कसैले लगेर चाहिँ एउटा कम्पनीमा लगेर ल स्ट्राटेजिक प्लानिङ बनाइदेऊ भने भए चाहिँ म लस्ट हुन्थ्यो होला कि। तर रोड ट्र्याकमै बसेर अलमोस्ट कति मोर देन 3 years हुन लाग्यो त्यो स्ट्राटेजिक प्लानिङ भनेर यति एक्सप्लोर गर्यो कि अहिले चाहिँ आई क्यान कन्सल्ट एनी वान जस्तो चाहिँ लाग्छ कि मलाई। एन्ड सो मच द्याट अहिले आइ एम एक्चुली इन्ट्रेस्टेड टेक अप लाइक मेरो एकाडेमिक उसमा पनि इन्टु दिस सेक्टर के। सो त्यो पढ्न त छँदैछ एकाडेमिकली हामी पढ्छौँ नै, तर यो एक्सपिरियन्सले चाहिँ इट हेल्प्स यु अ लट आफ्नै पर्सनल नलेजमा पनि। सो या त्यही त हामीले अब सेसन्सहरू लिइरहेको हुन्छौँ होइन, अनि कतिजनाले चाहिँ अब सिन्स अब यो पार्ट सिकाउने यो कुराहरू सिक्ने पनि हामी पिडीमा राख्छौँ, अनि हेर्ने नै हो भने क्लबहरूमा पार्टिसिपेसन पनि यही कुरामै कम देखिरहेको हुँदो रहेछ क्या। सो प्रोफेसनल डेभलपमेन्टको एक्टिभिटीहरूमा यस कम्पेरिटिभली हाम्रो अब कुनै फेलोसिपको लागि इभेन्टहरू गरिरहेछौँ भने त्यो इभेन्ट हेर्ने हो भने अब पार्टिसिपेसन नै कम देखिरहेको हुन्छ। या आई थिङ्क यो पर्सपेक्टिभ पनि बुझ्न एकदम इम्पोर्टेन्ट छ होइन, किनभने सँगै गर्ने हामीले यो सिक्ने लर्निङ भनेको पनि पार्ट अफ फेलोसिप नै हो भनेर। ओके, सो अब चाहिँ हामी अलिकति डकुमेन्टको बारेमा पनि कुरा गरौँ होइन, किनभने यसपालि अब स्ट्राटेजिक प्लानिङ गाइड भनेरै सबै क्लब्सहरूलाई फिलअप गर्नुहोस्, आफ्नोमा नि कपी राख्नुहोस्, अनि डिस्ट्रिक्टमा पनि सेयर गर्नुहोस् भनेर हामीले पठाएको थियौँ। अनि यो स्ट्राटेजिक प्लानिङको कुरा हुँदै गर्दाखेरि चाहिँ धेरै क्लबहरूले एउटा ठाउँमा चाहिँ एकदमै क्वेरी पठाइराख्नु भएको थियो क्या। सिन्स अब माथि चाहिँ हामीले अब सर्ट गरेर हाम्रो क्लबको क्यारेक्टरिस्टिक्सहरू कस्तो छ हामीले भिजन अब सर्ट गरेर भिजन स्टेटमेन्ट निकाल्छौँ, अनि त्यसपछि त्यही अनुसारको गोल्सहरू बनाउँछौँ। अनि यसमा एउटा ठाउँमा चाहिँ हामीले एनुअल गोल्सको कुरा गरेको थियौँ, जसमा चाहिँ अब स्ट्राटेजिक प्रायोरिटी 1, 2, 3 भनेर फिलअप गर्ने, अनि त्यसपछि त्यसको भित्र चाहिँ फेरि एनुअल गोल्स अनि एक्सन्स भनेर हाल्दै थियौँ। अनि यसमा चाहिँ अब क्लबहरूले केमा के भर्ने, किनभने स्ट्राटेजिक प्रायोरिटी भने के हो अनि एनुअल गोल्समा हाल्ने, अब फेरि एभ्री स्ट्राटेजिक प्रायोरिटीभित्र गोल्स भनेर हाल्नु भएको छ, अनि त्यो चाहिँ कसरी फिलअप गर्ने भनेर सोधिराख्नु भएको थियो। सो स्ट्राटेजिक प्रायोरिटी र गोल्सको बारेमा थोरै भनिदिनु न, सो यसलाई डिफ्रेन्सिएट कसरी गर्ने भनेर। ए ओके, सो स्ट्राटेजिक प्रायोरिटी भनेको चाहिँ कस्तो हो भन्दा हामीले जुन भिजन सेट गर्छौँ अथवा हामी कस्तो हाम्रो क्लब कस्तो होस् भन्ने चाहना राख्छौँ त्यसको स्पेसिफिक एरियाजहरू हुन जान्छ होइन। सो एउटा जस्तै हाम्रो कुनै एउटा गोलले अथवा कुनै एउटा 4वटा गोलले अथवा 5वटा गोलले पनि सबै कुरा एन्कम्पास गरिरहेको हुँदैन होइन। सो स्ट्राटेजिक प्रायोरिटी भनेको चाहिँ यस्तो एरियाज हो जसमा चाहिँ हामीलाई काम गर्न मन छ होइन। त्यो चाहिँ एउटा थिमेटिक एरिया जस्तै हुन जान्छ क्या। जबकि गोल भनेको चाहिँ बिकज गोल भनेको त एकदम स्पेसिफिक मेजरेबल हुनुपर्छ होइन। सो स्ट्राटेजिक प्रायोरिटीभित्र चाहिँ हामी गोल राखिरहेको हुन्छौँ। जस्तै अगेन टेकिङ एक्जाम्पल, एकदम सिम्पल एक्जाम्पल चाहिँ मेम्बरसिपकै भनौँ न। हामीलाई चाहिँ मेम्बरसिप चाहिँ एउटा हाम्रो मेम्बर इङ्गेजमेन्ट चाहिँ हाम्रो एकदम प्राइमरी फोकस नै हुन्छ होइन। लाइक इभन अन द डिस्ट्रिक्ट साइड, इभन क्लब साइड, इभन रोटरीकै इन्टरनेसनलकै साइडमा पनि मेम्बरसिप इङ्गेजमेन्ट हाम्रो एकदम प्राइमरी कुरा हो क्या। सो एभ्री क्लबले मेम्बरलाई इङ्गेज गराउनु पर्छ नै भनेर। सो त्यो एउटा हाम्रो एउटा स्ट्राटेजिक प्रायोरिटी हो रे फर एक्जाम्पल, बिकज मेम्बर्स इङ्गेज भएन भने अल्टिमेटली क्लब डिसफङ्सनल हुन जान्छ होइन। सो मेम्बरसिप इङ्गेजमेन्ट हाम्रो प्रायोरिटी एरिया हो, फोकस एरिया हो, स्ट्राटेजिक प्रायोरिटी हो रे फर एक्जाम्पल भने। त्यसपछि त्यहाँभित्र चाहिँ हामी अब यो इयर चाहिँ हामी के गर्छौँ त भन्ने कुरा चाहिँ हाम्रो गोल्स हुन जान्छ क्या, एनुअली गर्ने कुरा। लेट्स से फर एक्जाम्पल मेम्बर इङ्गेजमेन्टको लागि चाहिँ हामी यो इयर चाहिँ 3टा क्लब एसेम्ब्लिज गर्छौँ। किन भन्दा क्लब एसेम्ब्लीमा चाहिँ हामी सबैजना मेम्बर्सलाई ल्याएर डिस्कसन गर्न सक्छौँ, अनि उहाँहरूको भ्युज पनि सुन्छौँ, अब स्वट एनालिसिस पनि गर्छौँ होला, वाट काइन्ड अफ इभेन्ट्स दे वान्ट टु डु, वाट काइन्ड अफ प्रोजेक्ट्स दे वान्ट टु डु भनेर पनि डिस्कसन गर्छौँ भन्ने पनि हुन्छ होइन। सो त्यो 3टा क्लब एसेम्ब्ली गर्ने चाहिँ हाम्रो गोल भयो क्या। किन भन्दा त्यो 3टा क्लब एसेम्ब्ली गऱ्यो भने हाम्रो मेम्बर्सको पोइन्ट अफ भ्यू हामी बुझ्न सक्छौँ, अनि त्यो पोइन्ट अफ भ्यू बुझेर चाहिँ हाम्रो स्ट्राटेजिक प्रायोरिटी के हो त, मेम्बर्सलाई इङ्गेज कसरी गराउने, मेम्बरसिप इङ्गेजमेन्टलाई कसरी बढाउने भन्ने कुरा त्यसलाई हेल्प गरिरहेको हुन्छ होइन। सो एउटा इक्जाम्पल त्यो भयो। लेट्स से अब सेकेन्ड इक्जाम्पल चाहिँ हाम्रो स्ट्राटेजिक प्रायोरिटी चाहिँ लेट्स से हाम्रो
लोकल अर्गनाइजेसन्सहरूसँग पार्टनरसिप गर्नु चाहिँ एउटा स्ट्राटेजिक प्रायोरिटी हो होइन सो स्ट्राटेजिक लाइक लोकल अर्गनाइजेसनसँग पार्टनरसिप गर्छु भनेर मात्र पनि त भएन नि त सो त्यो पार्टनरसिप गर्नु प्रायोरिटी हो भने यो इयर चाहिँ हामी कस्तो खालेको अर्गनाइजेसन्सहरूलाई टार्गेट गर्छौँ कुन लेभलको पार्टनरसिप गर्छौँ त्यो चाहिँ हाम्रो गोल्समा पर्न आउँछ कि अब एकैचोटि सबै रोटरा क्लबले अब होइन हामी त एकदम हाम्रो प्रदेश सरकारसँग प्रोभिन्स गभर्मेन्टसँग पार्टनरसिप गर्ने भनेर एकैचोटि प्लान बनाएर पनि मिल्दैन होइन बिकज त्यो पार्टनरसिपको लागि हामी पहिला आफू सक्षम हुनु पर्यो पहिला आफ्नो केपेबिलिटी हेर्नु पर्यो होइन सो प्रोबेबली अल्टिमेटली हाम्रो प्रायोरिटी चाहिँ पार्टनरसिप गर्नु हो भने पनि त्यो प्रायोरिटीतिर फोकस गर्न यो इयर चाहिँ सायद हाम्रो फोकस चाहिँ के हुन सक्छ त हाम्रो क्लबको चाहिँ प्रोजेक्ट्सहरूको बेसलाई चाहिँ अझै एक्सप्यान्ड गर्ने होइन अब सानो सानो प्रोजेक्टमा त प्रोबेबली गभर्मेन्ट लोकल अर्गनाइजेसन्सहरूले पार्टनर गर्दैन होइन बिकज हामीले प्रपोजल हाल्दा पनि त हाम्रो चाहिँ केपेबिलिटी यस्तो छ है भनेर स्ट्रेङ्थ त देखाउनु पर्यो नि त सो हाम्रो बेसलाई नै स्ट्रङ बनाउन प्रोबेबली गोल त्यो हुनसक्छ क्या स्ट्राटेजिक प्रायोरिटी अल्टिमेटली पार्टनरसिप गर्नु हो तर यसपालि चाहिँ हाम्रो क्लब एट द सेम टाइम मेम्बर्सहरूको केपेबिलिटी बढाउने अथवा हामीले गरिरहेको प्रोजेक्ट्सहरूको स्कोप बढाउने भन्ने कुरा हुनसक्छ भने सेकेन्ड इयरको गोल चाहिँ के हुनसक्छ त यसपालि चाहिँ हामी लोकल म्युनिसिपालिटीसँग पार्टनरसिपमा एउटा प्रोजेक्ट गर्छौँ भन्ने हुनसक्छ क्या त्यसपछि थर्ड इयरमा गएर चाहिँ ओके हामी चाहिँ एउटा प्रोभिन्सियल गभर्मेन्टसँग पार्टनरसिपमा एकदमै ठुलो लार्ज स्केलको प्रोजेक्ट गर्छौँ प्रब्लम इभन ग्लोबल ग्रान्ट गर्छौँ भन्ने हुनसक्छ होइन सो सो आई थिङ्क आई गेस अलिकति इलाबोरेसन त भयो नै होला सो स्ट्राटेजिक प्रायोरिटी भन्नुको अर्थ चाहिँ समथिङ द्याट वी वान्ट टु डु लाइक लङ टर्म लाइक हामीलाई यो एरियामा काम गर्न मन छ भने चाहिँ स्ट्राटेजिक प्रायोरिटी भयो भने एनुअल गोल्स भनेको चाहिँ ठ्याक्कै मेजरेबल र स्पेसिफिक अनि त्यो इयरमा चाहिँ अचिभ भयो कि भएन भनेर हामीले इभ्यालुएट गर्न मिल्ने कुरा चाहिँ एनुअल गोल्सको रूपमा चाहिँ आउने गर्छ सो अब हामी स्ट्राटेजिक प्लानिङ गाइडकै कुरा गरिराख्दाखेरि हाम्रो जुन चाहिँ फेज 4 छ फेज 4 मा चाहिँ हामीले प्रोग्रेसहरू ट्र्याक गर्ने कुरा गरेको छौँ होइन अनि यसमा चाहिँ अब क्लब्सहरूलाई हामीले गोल प्रोग्रेस रिभ्यू प्लान भनेर एउटा बक्स दिएको छौँ जसमा चाहिँ उहाँहरूले रिभ्यू गर्ने चाहिँ कसरी गर्ने त यो प्रोग्रेस कसरी ट्र्याक गर्ने त्यो कुराहरू चाहिँ फिलअप गर्नु भनेर दिएको छौँ जसमा चाहिँ 3टा क्वेसन छ होइन हामीले कति टाइममा रिफ्लेक्ट गर्ने हामीले कति टाइममा त्यो रिफ्लेक्सन चाहिँ क्लब मेम्बर्सहरूमा सेयर गर्ने अनि यो हामीले अब जुन चाहिँ एनुअल गोल्सहरूमा एक्सन प्लानहरूमा त्यो डिस्कस गरेर चेन्ज गर्छौँ कसले चाहिँ अप्रुभ गर्छ त भनेर सो यो क्वेसन्सहरू रिभ्यू गरेर यो प्रोग्रेस रिभ्यू प्लान चाहिँ कसरी बन्छ होला ओके सो यो पनि आई थिङ्क इट्स समथिङ द्याट हामीले जब त्यो स्ट्राटेजिक प्लानै बनेर आउँछौँ यो पनि त्यो प्लानमै आउने पार्ट हो क्या सो अल दिस क्वेसन्स जुन हामीले कुरा गऱ्यौँ रिभ्यू कसरी गर्ने भन्ने पार्ट पनि इट्स पार्ट अफ द प्लान नै नि त समहाउ सो त्यो पनि हामीले जब त्यो प्लान बनाउँदै गर्छौँ आई थिङ्क वेन जब मेम्बर्सहरूसँग बसेर डिस्कस गरिरहेको हुन्छौँ बिकज अल्टिमेटली स्टेक होल्डर्स भनेको हाम्रो मेम्बर्स नै हो क्या त्यो प्लान कति सक्सेस भयो कति सक्सेस भएन होइन त्यसमा के रिसोर्सेस लाग्यो के रिसोर्सेस लागेन फाइनेन्सियल्सकै कुरा गर्ने हो भने हुन्छ नि एभ्रिथिङ त्यो सबैको अल्टिमेटली स्टेक होल्डर्स लाइक क्लब लिडर्स अथवा क्लबको द क्लब एज अ होल होइन आन्सरेबल कसलाई छ भनेर हाम्रो आफ्नै मेम्बर्सलाई नै छ नि त सो आई थिङ्क त्यो पनि इज समथिङ द्याट वी निड टु कम इन टु अ कन्सेन्सस के जब हामी प्लान अप्रुभ गरेर हुन्छौँ ओके यो चाहिँ हाम्रो गोल छ यसपालिको भनेर हामी जसरी क्लब एसेम्ब्लीमा पास गर्छौँ नि त्यो रिभ्यू मेकानिजम पनि हामीले त्यसरी नै डिस्कस गरेर त्यसरी नै अप्रुभ गराउनु पर्छ क्या बिकज हाम्रो स्टेक होल्डर्सलाई चाहिँ कतिमा चाहिँ रिपोर्ट चाहिन्छ त होइन कति इन्टरनल रिपोर्ट चाहिन्छ त्यो रिपोर्टिङको बेस के हुन्छ होइन अनि त्यो केही एडिट अमेन्ड गर्नु पर्यो भने कसले गर्ने भन्ने सबै कुरा इज ह्याज टु बी देयर होइन सो अब अगेन आई थिङ्क अब अलिकति इलाबोरेटिभ हुन्छ होला हाम्रो प्लानिङको पार्टमा तर जसरी हामीले डिस्ट्रिक्टको हाम्रो फाइनेन्सियल गाइडलाइन्समा छ नि लाइक एकै प्रकारको हाम्रो बजेटको डिस्क्रिपेन्सिज भयो भने सर्टेन पर्सेन्ट यतिदेखि यतिसम्म पर्सेन्टेज छ भने चाहिँ रोटरी डिस्ट्रिक्ट कमिटीले गर्न मिल्ने यतिदेखि यति पर्सेन्ट छ भने डिस्ट्रिक्ट रोटरी कमिटीमा जानुपर्ने होइन एक सर्टेन पर्सेन्ट भने फाइनेन्स कमिटीले नै गर्न मिल्ने अरू त्योभन्दा बढी भयो भने चाहिँ हाम्रो प्रेसिडेन्ट्सकोमा गएर डिस्कस गर्नुपर्ने भन्ने कुराहरू छ नि होइन सो त्यो लेभलको हामीले त्यो चेन्जको अप्रुभल सिस्टम पनि बनाउन सक्छौँ होइन बट अगेन वाट आई वुड रेकमेन्ड भने चाहिँ त्यो कुराहरू चाहिँ बिकज हाम्रो गोल्सको प्रोग्रेसको ट्र्याकिङ हामीले कसरी कहाँ गइरहेको छौँ भन्ने रिभ्यू त हामी जेनरली क्लब एसेम्ब्लीमै गरिरहेको हुन्छौँ होइन सो इफ देयर आर एनी चेन्जेस टु बी मेड त्यो पनि क्लब एसेम्ब्लीबाटै अडप्ट गर्नु चाहिँ बेस्ट प्र्याक्टिस
प्र्याक्टिस हुन्छ कि बिकज अल्टिमेटली अघि भनेको जस्तै हाम्रो स्टेक होल्डर्स भनेको हामी सबै क्लब मेम्बर्स नै हो अनि एट द सेम टाइम ओनरसिप पनि हामी सबै क्लब मेम्बर्सको नै हुनुपर्छ सो द बेस्ट प्र्याक्टिस वुड बी त्यो मेकानिजम पनि पहिले नै एट प्लेस सेट गर्ने र त्यो अप्रुभल सिस्टम पनि त्यही हिसाबले पहिला नै हामीले सेट गऱ्यौँ भने चाहिँ द्याट वुड बी द बेस्ट प्र्याक्टिस आई गेस यस सो हामीले आज गरेको सबै डिस्कसनले के पनि देखाउँछ भने यो सबै हामीले जति पनि प्रोसेसहरूमा जान्छौँ हामी जति पनि प्रोसेसमा इङ्गेज हुन्छौँ प्लान गर्छौँ एक्जिक्युट गर्छौँ रिफ्लेक्ट गर्छौँ त्यो सबैमा इम्पोर्टेन्ट कुरा चाहिँ इम्पोर्टेन्ट एलिमेन्ट भनेको चाहिँ हाम्रो क्लबको मेम्बर्सहरू नै हो होइन किनभने हामी एज रोट्र्याक्टर्स हामी इङ्गेज हुनु भनेकै कुनै न कुनै पार्टमा हामीले नै कन्स्टिट्युट गर्ने कुराहरू भयो सो I think your strategic planning process also represents हाम्रो memberकै development, हाम्रो membershipकै development पनि हैन कतै न कतै राइट सो स्ट्राटेजिक प्लानिङ भनेको नै इन अ वे मेम्बर्सलाई इङ्गेज गराउने टुल पनि हो क्या खास बिकज त्यो प्लानिङको प्रोसेसले नै हामी के गर्छौँ भन्ने कुरा डिटर्माइन गर्छौँ अनि जब हामी मेम्बर्सलाई राखेर त्यो के गर्छौँ भन्ने कुरा त प्रेसिडेन्ट एक्लैले डिसाइड गर्ने कुरा नै होइन त बिकज दिस इज समथिङ द्याट वी डु फर मल्टिपल इयर्स होइन अनि त्यो मल्टिपल इयर्समा के गर्छौँ भन्ने कुरा त्यो लिडरसिप अल्टिमेटली डिफाइन हुने त को हो त त्यही क्लबकै मेम्बर्स मध्ये कोही हो नि त पछि हाम्रो लिडरसिपमा आउने होइन सो सम्म हामीले जति धेरै हाम्रो मेम्बर्सलाई इङ्गेज गरायौँ यस्तो प्लानिङ प्रोसेसमा जति उहाँहरूको पोइन्ट अफ भ्यू लियौँ त्यति नै उहाँहरूको ओनरसिप पनि आउँछ क्या बिकज मैले केही आइडिया सेयर गरेको छु मैले केही इनपुट दिएको छु भने आई वुड डेफिनेटली बी इन्ट्रेस्टेड टु नो अर हुन्छ नि त्यो आइडियालाई इम्प्लिमेन्ट गर्नमा म अझै इन्ट्रेस्टेड हुन्छु नि त त्यो आइडियाको एक्जिक्युसन कसरी भइरहेको छ र एक्जिक्युट गर्नमा नै म इन्ट्रेस्टेड हुन्छु होइन सो त्यो ओनरसिप पनि बढ्छ अनि समहाउ यो टुलले गर्दा चाहिँ त्यो मेम्बर्सको आइडियाजहरू निकाल्नु जसरी हामी कतिपय क्लब चाहिँ हामी देखिरहेको हुन्छ नि लाइक क्लब लिडर्सहरू भन्नुहुन्छ मेम्बर्सहरू मिटिङमा इन्टरेक्ट नै गर्दैन भन्ने कुरा होइन सो मिटिङमा मात्रै लिमिट किन गर्छौँ त त्यो लार्जर प्लानमा नै हामीले इन्भल्भ गराउन सक्यौँ भने त सबैको त्यो ओनरसिप आउँछ नि क्या पोइन्ट अफ भ्यू आउँछ नि सो आई थिङ्क दिस इज अ भेरी हामीले चाहिँ यसलाई चाहिँ मेम्बर इङ्गेजमेन्ट टुलको रूपमा पनि हेर्न सक्छौँ जस्तो लाग्छ क्या बिकज त्यो अब आफूले सोचेको प्रोजेक्ट भयो भने आफू पनि इन्ट्रेस्टेड भइदिन्छ पछि होइन अनि या सो द्याट्स हाउ द प्रोसेस जस्ट रोल्स अन आई गेस यस सो थ्याङ्क यू सो मच हाम्रो यो स्ट्राटेजिक प्लानिङको कुराहरू अनि यो मेम्बरसिप इङ्गेजमेन्टको कुराहरू आई थिङ्क धेरै क्लब्सहरूले अहिले चाहिँ रिलेट पनि गर्नुहुन्छ किनभने अब सबैजना मिलेरै गरिराख्दाखेरि यो इङ्गेजमेन्ट टुल नै हो सबैजना इङ्गेज भएर हाम्रो ठुलो कुरामा गऱ्यो भने त सबैको ओनरसिप पनि बढ्छ प्लस अनि सबैले मिलेर गर्दाखेरि चाहिँ इम्प्याक्ट पनि ठुलो हुन्छ भन्ने बुझ्नु नै भइसक्यो पनि होला होइन सो आई होप दिस पडकास्ट वाज हेल्पफुल फर अल अफ यु वाचिङ दिस अनि हाम्रो स्पेसली क्लब लिडर्सहरूलाई क्लब लिडर्समा मात्रै लिमिट नगरेर स्ट्राटेजिक प्लान भनेको त हामी पर्सनल लेभलमा हाम्रो प्रोफेसनल लाइफमा हाम्रो एकाडेमिक लाइफमा अनि हामी एज रोट्र्याक्टर्स नै पनि एकदमै इम्पोर्टेन्ट कुरा हो सो आई होप all these discussions and all these question and answers were helpful for all of you. So हामी एन्ड गर्नुभन्दा अगाडि हाम्रो आजको गेस्टलाई केही एड गर्नु छ कि यसमा क्लब्सहरूलाई केही मोटिभेटिङ वर्ड्सहरू सेयर गर्नुहुन्छ भने प्लिज सेयर गरिदिनुहोस् न हजुर या सो फर्स्टली त स्ट्राटेजिक प्लानिङ भन्ने बित्तिकै एकदम मलाई पनि पर्सनली एकदमै एक्साइटिङ लाग्ने टपिक हो होइन सो थ्याङ्क यू सो मच कृतिका फर ह्याभिङ मी टुडे अनि इफ अब अघि नै धेरै कुरा भनि नै सक्यो होइन बट जस्ट टु रिआइटरेट समथिङ दुईवटा कुरा चाहिँ म भन्छु होइन पहिलो कुरा त यसलाई चाहिँ स्ट्राटेजिक प्लानिङ बनाउँदै गर्दा आई नो इट्स अ रिगरस प्रोसेस अनि एज स्पेसली जब प्रेसिडेन्ट इलेक्ट हुनुहुन्छ होइन त्यो प्लान गर्नुपर्छ भनेर एकदमै ठुलो टेन्सन पनि भइरहेको हुन्छ क्या कतिपय मेम्बर्स ओके यो प्लान बनाउनु पर्छ भनेर बट म चाहिँ के भन्छु भन्दा यसलाई चाहिँ एकदमै त्यो ठुलो बर्डन अथवा रेस्पोन्सिबिलिटी भन्दा पनि यो चाहिँ यो गरेर चाहिँ म सिक्छु है भन्ने अपर्च्युनिटीको रूपमा लिनुहोस् अनि त्यही मेसेज चाहिँ तपाईँहरूले आफ्नो क्लब मेम्बर्सलाई पनि पुर्याउनुहोस् कि लाइक यहाँ यो कुरा सिकेर चाहिँ पछि गएर आफूले आफ्नो पर्सनल प्रोफेसनल लाइफमा नै इम्प्लिमेन्ट गर्न सक्ने कुरा हो भन्ने कुरा क्या सो हामी भनिरहेको हुन्छौँ रोडर्याकमा चाहिँ धेरै कुराहरू हामीले सिकेर आफ्नो पर्सनल प्रोफेसनल लाइफमा इम्प्लिमेन्ट गर्छौँ भनेर बट दिस इज सच एन इम्पोर्टेन्ट टुल के तपाईँले आफ्नो हुन्छ नि इभन लाइक एज स्टुडेन्ट्स इफ यु गो टु यर फर्स्ट जब एन्ड यु से यु क्यान एक्चुली
really work on a strategic plan, तपाईँको त्यो इम्प्रेसन नै छुट्टै हुन्छ होइन. सो थिङ्क अफ इट एज दिस पर्टिकुलर टुल. अनि अल्सो टु स्पेसली टु अल द क्लब लिडर्स चाहिँ के भन्छु भन्दा हामी मेम्बरसिप एङ्गेजमेन्ट मन्थमा पनि छौँ, मेम्बरसिप एङ्गेजमेन्टको कुरा पनि गरिरहेको छौँ. अस्ति पनि एउटा प्यानलमा पनि हामीले डिस्कस गरेको थियौँ होइन. सकेसम्म चाहिँ आफ्नो मेम्बर्सलाई एङ्गेज गराउनुहोस्. लाइक इभन इफ इट्स द स्मलेस्ट लाइक द हुन्छ नि सबसे माइन्युट भन्दा माइन्युट डिस्कसनमा पनि मेम्बर्सको पोइन्ट अफ भ्यू कसरी लिने भन्ने कुराहरूलाई एङ्गेज गराउनुहोस्. बिकज द मोर पिपल आर एङ्गेज, द मोर दे लर्न अबाउट वाट रोड ट्र्याक्ट इज, द मोर दे लर्न अबाउट वाट द क्लब इज डुइङ, वाट द प्रब्लम्स द्याट द क्लब इज फेसिङ, अर क्लबले गरिरहेको राम्रो कुराहरूबाट पनि उहाँहरू अझै अवेर हुनुहुन्छ होइन. अनि द मोर दे बिकम अवेर द मोर एक्टिभ दे बिकम क्या. अनि जति पनि हाम्रो मेम्बर्स एक्टिभ भएन, मेम्बर्सको इनपुट्सहरू आएन भन्ने इस्युजहरू छ, त्यो चाहिँ आई थिङ्क इट्स अल्सो भेरी मच डिपेन्डेन्ट अन हाउ मच द क्लब लिडर्स आर हुन्छ नि ट्राइङ टु एङ्गेज मेम्बर्स इन द डिसिजन मेकिङ प्रोसेस. So yeah, those are the two things that I would like to say. And with that, again, thank you so much, Kritika and the entire team. And good luck for this podcast series. Or हामीले नयाँ इनिसिएटिभ स्टार्ट गरेको छौँ होइन. अनि अफकोर्स भेरी इन्ट्रेस्टिङ टपिक्स. आई थिङ्क वी टक अबाउट भ्याल्युज इन द लास्ट एपिसोड होइन. अनि नयाँ नयाँ कुराहरू आइरहेको छ भने डेफिनेटली रोट्र्याक्टर्सहरूले पनि सुनेर अझै जति पनि हामीले नयाँ चेन्जेसहरू ल्याइरहेको छौँ, इभन भ्याल्युज इज अ न्यू वर्ड फर अस होइन. सो त्यो चेन्जेसहरूबारे बुझेर आफ्नो प्र्याक्टिसेसहरूमा इन्टिग्रेट गर्न पनि यसले पक्कै पनि हेल्प गर्नेछ होइन. सो बेस्ट विसेस फर द सेसन्स अहेड. अनि अगेन थ्याङ्क यू सो मच. Okay, thank you so much, Sneha. And I hope all the club leaders take strategic planning as an opportunity and motivation गर्ने पर्ने कुरा भन्दा पनि अपर्च्युनिटीको रूपमा लिएर सबैजना सँगै बसेर गर्नुहुनेछ. So with this, we have come to the end of Rotrack 3292 Speaks episode 2. So हाम्रो थर्ड सेसन चाहिँ हामी चाँडै नै गर्नेछौँ. सो तपाईँहरूलाई कुनै टपिक्समा इन्ट्रेस्ट छ, यो कुरामा चाहिँ गरिदिए हुन्थ्यो भन्ने छ, या होइन तपाईँहरू नै आएर बोल्न चाहनुहुन्छ, हामीसँगै बसेर गफ गर्न चाहनुहुन्छ भने पनि प्लिज सेयर विथ अस. विल डेफिनेटली हेभ यु in this podcast. Right? So with this, thank you so much. Thank you our technical team for today. Thank you.